यो भइहाल्यो कम्प्युटरको कम्प्लिट। ल हेर के को पिक्चर बनाउने यहाँ कम्प्युटरको हेर सबभन्दा पहिला कम्प्युटर कसरी बनाउने You feel like rain in the morning, giving me mixed emotions, and it's too much sometimes. Mix the potion, mix it up, girl, put it in motion. Are you riding or dying? There's no compromising. Make up your mind, we're running. के भयो टिभी भयो एक किसिमले त यो पनि कम्प्युटर छ एक किसिमले बुझ्यो ठीक छ। अब हेर यहाँ चाहिँ एउटा बटन होला कम्प्युटरमा। अब हेर यहाँ चाहिँ किबोर्ड हुन्छ हैन के हुन्छ किबोर्ड ठुलो यो जुन के छ हाम्रो यो कम्प्युटर भयो एक किसिमले बुझ्यो एक किसिमले के छ यो कम्प्युटर छ बुझ्यो के छ कम्प्युटर ल हेर So hard to try, but it feels one-sided. Just make up your mind, lay it all on the line. So deep in it that I can see the bottom. So deep in it that I can see the bottom. Pulling your thorns out my clothes. Your poison is spread to my soul. You say you love me one day, next you don't. Knowing damn well. But recently I just don't care. पहिला कम्प्युटरको किबोर्डमा चाहिँ एउटा ठुलो माउस हुन्छ त्यसलाई के भन्छ स्पेस बटन बुझ्यो के भन्छ स्पेस बटन यसलाई स्पेस बटन भन्छ यहाँ चाहिँ एउटा अरु किबोर्डको बटन हुन्छ अनि एउटा यहाँ पनि किबोर्डको बटन हुन्छ एउटा यहाँ पनि किबोर्डको बटन हुन्छ एउटा यहाँ पनि किबोर्डको बटन हुन्छ त्यसरी गरेर यहाँ चाहिँ इन्टरको बटन हुन्छ बुझ्यो के को इन्टरको बुझ्यो अब एउटा यो यहाँ पनि एउटा बटन हुन्छ बुझ्यो यसरी गरेर सबै बटनहरु यहाँ राखेको हुन्छ I'm a new bitch with a new style, got a new car and a new house, and I'm dyeing my hair, and I finally feel alive now, and I wanna bleach my eyebrows, and now I just don't care. I don't care, and I don't care. कसको कापी हो यो पुरै नाम भन्न त कसको कापी हो पूजा कुमारी पूजा कुमारी मण्डलको कपी हो योले चाहिँ कम्प्युटरको पिक्चर बनबाइरहेछ हैन किन बनाइरहेछ भन्छ पूजा सरले भनेछ यो बनाउनको लागि हैन सरले भन्छ नि बनाउनको लागि त्यही भएर पूजा कपी छ पूजा मिसले भनेछ यो कम्प्युटर बनाउन हेर brain of the computer क्या The brain of the computer. the brain of the computer यहाँ अब चाहिँ यहाँ के हुन्छ अरु माउस हुन्छ के हुन्छ माउस खाने वाला माउस हैन कुन वाला माउस चलाउने वाला माउस बुझ्यौ हेर यो यस्तो हुन्छ यो माउस यस्तो हुन्छ बुझ्यौ यो यस्तो हुन्छ बुझ्यौ यो यस्तो हुन्छ हेर यो भयो यो माउस बुझ्यौ यो चाहिँ के यसमा कम्प्युटरमा जोइन भएको हुन्छ यसको पनि तार चाहिँ यसकोमा जोइन भएको हुन्छ यसको पनि तार यो सीपीयू को पनि यो तार यसमा जोइन भएको हुन्छ यहाँ चाहिँ सानो के हुन्छ स्पिकर भयो बुझ्यौ यहाँमा लेखिदिन्छु यसलाई के भन्छ सीपीयू यो सीपीयू भयो बुझ्यौ यो चाहिँ के भयो एउटा यो कम्प्युटर भयो के कम्प्युटर यसमा हेर COMPUTER कम्प्युटर यो एउटा के भयो KEYBOARD कीबोर्ड यो चाहिँ के भयो MOUSE माउस अब योलाई के भन्ने स्पिकर गुड कसले भन्यो SPEAKER स्पिकर गुड यसले सिकिहाल्यो स्पिकर यसलाई स्पिकर भन्छ यसले आफैले भन्यो हैन
गुड स्पीकर यो यसलाई थाहा थियो तिमीहरूलाई थाहा थिएन तू बस ल हेर यो भइहाल्यो कम्प्युटरको कम्प्लिट पुरै लगभगमा 5वटा चिज छ के यसलाई के भन्छ कम्प्युटर यसलाई के भन्छ किबोर्ड यसलाई सीपीयू यसलाई माउस यसलाई स्पिकर भइहाल्यो खत्तम यो एउटा कम्प्युटर सिस्टम भयो जुन यसमा सबै कुरा छ ल भाइहरु लाइक सब्स्क्राइब एन्ड शेयर लाइक प्लीज ये 2 वीडियो जरूर देखना। प्रे करता हूँ कि आपके फैमिली में सब लोग अच्छे हो।